गाँजा खेतीको बारेमा अहिलेसम्म हाम्रो कानुनले त्यसलाई मान्यता दिएको छैन, नष्ट गर्दै हामी हिँडिरहेका छौँ। अब गाँजा खेती मान्छे लठ्याउनलाई हो वा औषधीय गुण त्यसको कुनै छ र त्यसको प्रशोधन गरेर मेडिकल साइन्समा त्यसको प्रयोग हुन्छ भने त्यसको उपयोग गरौँ भनेर आएको हो। त्यो चाहिँ जसले बोल्नु भएको छ उहाँहरूलाई सोध्नु पर्ला। गाँजा खेती गरेरै धनी हुने अथवा नहुने भन्ने विषयमा मलाई जानकारी भएन, किनभने यसलाई अहिले हामीले एक प्रकारको ड्रग्सकै रूपमा राखेका छौँ। त्यसैले यसका अन्तर्राष्ट्रिय चिजहरू पनि के छन्, कसो छन्, पैसा आउँछ भनेपछि अब जे पनि गर्ने कि नगर्ने अथवा त्यसलाई कसरी सदुपयोग गर्ने त्यसको चाहिँ विश्वव्यापी मान्यताको हिसाबले पनि हेर्नुपर्छ। सांसदहरूले के बोल्छन्, के गर्छन्, उनीहरूले ल मेकर भइसकेपछि उनीहरूले त बोल्न सक्छन् नि धेरै कुराहरू, त्यो हक हुन्छ नि। त्यसो भएपछि त्यो चाहिँ अन्यत्रै बहस गरौँ, सरकारले चाहिँ त्यस विषयमा अहिलेसम्म सोचेको छैन। अब एकदमै गर्नै पर्ने भनेर यसको व्यापकै यति हुने भयो कि ऊर्जा उत्पादनभन्दा पनि बढी लाभ दिने भयो, त्यसले मानवीय स्वास्थ्यलाई पनि वा जीवनलाई पनि कुनै असर नगर्ने भयो, बरु कुनै हिसाबले मेडिकल युज भएर त्यसले फाइदा पुर्याउने भयो भन्ने रिसर्च निस्किन्छ, रिसर्चरहरूबाट त्यसको परिमार्जन के भन्छ त्यो प्रशोधन गर्ने चिजहरू हुन्छ, त्यस खालको टेक्नोलोजी आइसक्यो भने त्यो एउटै अर्को चिज होला।